good morning everybody. Welcome back to Kansa vlog once again. So I am with Abhishek. आजको इन्ट्रो चाहिँ मैले बाहिरै बनाएको बिकज एभ्री टाइम घरबाटै हुन्छ स्टार्ट. सो आज हामी गान्तोक गइरहेको छ. यो भ्लगको मेन रिजन चाहिँ हामी एउटा हाम्रो नयाँ गीत आउनु आँटेको छ आगो आवाजको. त्यो गीतको रिकर्डिङको निम्ति हामी मतलब भिडियो सुटको लागि हामी गइरहेको छ, स्पेसली ड्रमर अनि गिटारिस्टको लागि. सो वे अन द वे हामी जस्ट निस्केको. See the vlog, Alright, finally we have reached the destination. So हाम्रो आजको भिडियो सुटको लोकेसन यही हो. We had a beautiful ride. मजा आयो. अनि हाउ वाज एक्सपिरियन्स भाइ राइड गर्नु कस्तो? दामी, एकदम दामी. ओके, बाटो चाहिँ मल्ली टु जोरथाङ टु मल्ली चाहिँ अलिकति अप्ठ्यारो थियो, तर भए पनि हामी अहिले कति बज्यो? 10 बज्यो. 10 टक्कै. ओके, 10 बजे आइपुग्यो. सो दिस इज आवर लोकेसन. हाम्रो म फर्किआउँछुको लोकेसन पनि यहीँ भएको थियो. अनि स्पेसल थ्याङ्क्स टु यो चर्चको हाम्रो जति पनि मेम्बर्स लिडर्सहरूलाई, बिकज उहाँहरूले हामीलाई एभ्री टाइम हामीले भन्दाखेरि दिनुहुन्छ, स्पेसली लेन्सङलाई. सो आजको हाम्रो मेन उयो चाहिँ त्यही छ, ड्रम्सको लागि हामी सुट गर्नु आएको. सो विल बी रिकर्डिङ ड्रम्सको पार्ट्सहरू. त्यहाँदेखि त्यो सकेर चाहिँ विल बी ब्याक टु जोरथाङ. अनि भाइ चाहिँ नाम्ची जान्छ. यो लाइट के भन्छ यो लाइट? ओके, सो हाम्रो सेटअप अलमोस्ट डन भइसक्यो. हामी यस्तो पाराले सेटअप गरिरहेको छौँ. एन्ड या अब के छैन, हामी भिडियो सुट गर्ने छौँ. ड्रमर इज गेटिङ रेडी. कस्तो फिल गरिरहेको छ तिमीलाई अहिले? कस्तो फिल? यहाँसम्म गर ल पहिला रेकर्ड. सो अब चाहिँ टक्कै चेक हुन्छ ल. ओके, मजाले फुल भएर मजाले गयो तिम्रो. अब किनभने तिम्रो भिडियो आउँछ. रेडी? पुरै कुल भइदियो यसमा चाहिँ. कस्तो हुँदो रहेछ? मजा हुँदो रहेछ भाइ. कस्तो फिल भइरहेको? कस्तो फिल भइरहेको? अलिकति भनिदिनुहोस् न हाम्रो दर्शक
उहिले नै ब्रेक लिने एकछिन होइन ब्रेक लिने हो भने हामी जाउँ माथि गइकन खाइकन ल ओके सो हामी अलिकति ब्रेक लिनेवाला छौँ हामी यो ब्याट्रीहरू चार्ज गरिराखेँ ल्यापटप र यो क्यामेराको ब्याट्री चार्ज गरिराखेँ म सो हामी के छ लन्च गर्नु लागि जानेछौँ देउराली सो टिल देन सी यू अब हामी निस्किनेछौँ यहाँबाट अहिले चाहिँ हामी यो देउरालीको होटलमा छ लन्च ड्रम्सको बेसी प्रेसर भएर चाहिँ टाइम है लन्च गरेर त्यहाँदेखि चाहिँ त्यसको बादमा चाहिँ जसको अनि यहाँ भाइको एक्सपिरियन्स त अलिक सोधौँ न बेसी प्रेसर भएर चाहिँ है प्र्याक्टिस नभएर कोक पनि दिनुहोस् न ओके सो हामीले अब लन्च गरिसकिसक्यो क्या सो नाउ वी अबाउट टु मुभ अगेन है यहाँदेखि चाहिँ तल गएर लास्ट टेक गरेर के गरेको अहिले अघि बोलेको छ यहाँ मोमो खान साह्रो परिसक्यो हेर न पानी परिरहेको छ अहिले चाहिँ हामी देउरालीमा छ सो यहाँ पानी पनि परिरहेको रहेछ अब छिटो छिटो गरेर हामी फर्किनु पनि पर्छ सो अब लास्ट 3-4 टेक गरेर हामीले यहाँ पर्क मोमो खायो इट वाज टेस्टी मजा आयो खानु पनि एकदमै पानी परेर चाहिँ जुम निस्क अब हाम्रो सेकेन्ड सेसन अलिकति भिजेछ तर त्यस्तो नोटिस हुँदैन के भन्नु लास्ट टेकमा हुँदैछ एकछिन डिस्ट्र्याक्ट भइहाल्यो हाम्रो सुट हुँदै गर्दाखेरि हाम्रो बिचमा हाम्रो म्यालोनमले हामीले पुरा के सामानहरू लिएर आउनु भएको रहेछ होइन धेरै धेरै धन्यवाद हरि अनुम हेलो भनिदिनु यो लिएर आएछ होइन आधी राख्नुहोस् हामी डल्लै खाँदैन अब हामी फर्किन्छ भरे जोरदार फर्किने पानी पर्दैछ त कसै जाने नि म अहिले भरे एकछिन न ल खाऊ म दुईजना मात्रै छु त्यसो भए खाऊ बस्नु न तपाईँ कहाँ जानुभएको एकछिन बस्छु नि ए अँ बस्नुहोस् न ल ओके त्यसो भए अलराइट सो फाइनली हाम्रो ड्रम्सको सुट चाहिँ ओभर भयो भाइले सकेको छ सो कस्तो फिल भइरहेको छ भाइ भित्रबाट मनबाट एकदम शान्ति फिल भइरहेछ कस्तो लाग्यो अब एक्सपिरियन्स कस्तो भयो तिम्रो दामी एक्सपिरियन्स भयो है एकदम टाइम पुरा लाग्यो मैले निकै टाइम पाउनु गरेँ 10 बजीदेखि गाडी कुद्नु गरेको अहिले 2:15 भन्छ त्यत्रो टाइम लाग्यो है अब एक्सपिरियन्स 2:15 भएन त्यो 2:25 भइसक्यो सबसेभन्दा कम्ती टाइम लगाउने हाम्रो भाइ नै हुन्छ सुटहरू गर्नु है सो एनिवेज अब चाहिँ हामी सुट गर्नु आँटेको अनि त्यसपछि चाहिँ हामी गरिसकेर चाहिँ हामी जानेछौँ अरे
राम्रै भयो आजको सुट फाइनली हामी अब अबाउट टु गो होइन यहाँ हाम्रो माइलोमा अलिकति केही भनिदिनुहोस् न अब हाम्रो अलिकति यसको बारेमा अनुमले ल्याइदिनु भएको यो चाहिँ मलाई केही भन्नु छैन मैले एकछिन आएँ डिस्टर्ब गर्ने सो यहाँदेखि चाहिँ वी आर मुभिङ टु लेन्सुङदाको घरमा लेन्सुङदाको घरमा गएर गिटारको पार्ट र अनि किबोर्डको पार्ट चाहिँ हामी टेक गर्नुपर्ने छ सो सी यु देयर इन लेन्सुङदाको घरमा फाइनली लेन्सुङदाको घरमा आइपुग्यो मालिक चाहिँ यहाँबाट आउँदैछ होइन बुढीले साह्रो परेको छ त हौ हिँड्नु बुढीले साह्रो परेको छ त हौ हिँड्नु ओके हामी चाहिँ अहिले लेन्सुङदाको घरमा हामी आइपुगेको छौँ होइन भाइ एकदम फ्रेस देखिरहेको छ होइन सेम हियर विथ मी सो हामीले ड्रम्सको सुट सक्यो ड्रम्सको सुट कम्तीको भनेको कति घन्टा लाग्यो हामीलाई 10, 11, 12, 1, 2 दुई 5 आवर्स 5 आवर्सहरू लाग्यो होइन त्यो 5 आवर्समा भाइको अनुहार चाहिँ माया लाग्दो भइरहेको थियो अहिले मात्रै हाँसु यो भाइ चाहिँ अब अहिले मात्रै जोस आउँदैछ मलाई सो हाम्रो सुटहरू सबै सकेको छ अब गिटारिस्ट आउनु हुँदैछ लेन्सुङदाको गरे सक्ने बित्तिकै हामी भागिदिने त्यो किबोर्ड गरौँ भनेर सोचेको थिएँ तर अब भएन भनौँ न सो द्याट्स इट होइन के भन्दा हुन्छ टोटो पनि बिर्सी भात खाने बिर्सी तर खुट्टा हात जुत्तो बिर्सी के बाहिर बनाउँदै दा तपाईँको पुरा गनाउँदैछ यो जुत्ता छ्या यो बाल हो होइन बाल मतलब छैन लु दा गिटार पक्रिउ छिटो के भयो भएन हौ दा अलिक मान्छे नअटेर अन्त यत्रो भ्याबी भएर बिर्सिहाल्छ भएन हौ चिप्लाउनु छ होला भइपर्दैन मान्छे नअटेर नि खान्छ के एक्टिङ गर्दैछ है अब दाजुको भुटी दामी लागेछ हौ त जिउ त भन्नु सकेन हौ यति के गरिदिउँ है एउटा उयो लाउनु नि त ह्याङ्की छैन किन हेर्ने? पट्टी बान्नु न तल यो अरे मैले ए गिटार त अफ्ठ्यारो कसको थाहा ओरिजिनल हो ए जेन्सको 35,000 डिस्काउन्ट कसको गिटार दा यो 35,000 डिस्काउन्ट चाहिँ कति थियो दाम चाहिँ 1.5 लाखमा एपी फोन रियल उयो रहेछ नि त है स्पेसल के हो स्पेसल एडिसन होइन स्पेसल मोड पो रहेछ स्पेसल होइन हो यो त आयो भने भयो नि अब आउँछ अहिले होइन यसमा खेल्दैन तपाईँ प्रथम खेलेको छ दुईजना कसले खेलेको छ खेलेको छ होइन दुईले गरेको त सो अहिले चाहिँ वी स्टार्टेड आवर जर्नी हामी अहिले यो सिङताम आइपुग्नु आँटिसक्यो फिलिङ गर्दैछ अभिषेक होइन सो यहाँदेखि चाहिँ अलमोस्ट हामी इट विल टेक 2 आवर्स होला 2.5 आवर्सहरू सो हामीले वी आर अ ब्युटिफुल टाइम टुडे अनि मजाको टाइम स्पेन्ड भयो एन्ड पानी पर्दै थियो अघि तर अहिले चाहिँ अब रोकेको छ एन्ड यो चाहिँ दिस इज सिङतामहरू खालको टाइपको दिस इज इट त्यस पछाडि हामी दुई भाइ आफ्नो गन्तव्यतिर लाग्यौँ। एकदमै थकित अवस्थामा दिनभरि सुट गरिसकेर घर फर्किँदै गरेको अवस्था, हाँस्दै रेला गर्दै दुई भाइ बोल्दै क्यामेरामा हेर्दै जोक्स खिल्ली उडाउँदै गइरहेको थियौँ हामी आफ्नो घरतर्फ। तर कसलाई थाहा भरे के हुन्छ, 1 घन्टा बाद के हुन्छ, 2 घन्टा बाद के हुन्छ। हामी दुई पनि त्यही अवस्थामा थियौँ। हाम्रो एकछिन बाद 1 घन्टा बाद हामीलाई के हुन्छ हामीलाई थाहा भएन। हामीलाई थाहा थिएन कि हामी मल्ली टु जोरथाङको बाटोमा 2 रात 2 दिन अड्किन्छौँ भनेर। तर हामी अड्क्यौँ
त्यो कुराले हामीलाई धेरैवटा कुरा सिकायो कि रेनी सिजनमा चाहिँ रातको घडीमा चाहिँ ट्राभल गर्नु हुँदैन रहेछ, विशेष गरी स्कुटीमा। किनभने फसेको बेलामा पानीले हामीलाई स्कुटीमा चाहिँ लुत्रुक्कै पार्यो, हामी लड्यो। त्यस्तै प्रकारले हामी 2 रात 2 दिन रुलो मन्दिरमा अड्क्यौँ र केही फुटेजेसहरू छ, हामी बिजोग भएको तपाईँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी एउटा जग्गामा स्टप भइरहेको छ होइन, यसरी लड्यो भन्नु हामी यस्तो प्रकार लड्यो। हाम्रो सामानदेखि लिएर यहाँ सबै यस्तो छ है, तपाईँको पनि देखाउनु दियो यसरी गोप्रो ल यसरी लड्यो। हामी चाहिँ अहिले यसरी लडेको छु है, 3 खेप लड्यो, 1 खेप पुलले लड्यो, 1 खेप माथि लड्यो, एकपल्ट चाहिँ झन्डै लड्यो हजुर। सबै सामानहरू क्यामेरा के भन्दैछ क्यामेरा कि झन् यो केही भनेर छ, फोन केही भन्नु अब क्यामेरा केही अब दाजुहरू पनि सबै ड्राइभरहरू होइन, फोन त्यही त चलाउनु त यस्तो सबै साथै देखाइदिउँ। मेरो स्कुटी त मेरो पो स्कुटी ए तपाईँहरू त फर्केर जानुभएको थियो त्यस्तो टाइमहरू स्पेन्ड हुँदैछ हामीले।